अहिलेसम्म हाम्रो यहाँको टोटल लगानी हेर्दाखेरि 95 लाख रुपियाँ यो लगानीमा यो सम्पन्न भएको छ, जसमध्ये 75 लाख गण्डकी सामाजिक विकास मन्त्रालयले विनियोजन गरेको थियो र 15 लाख रुपियाँ हामीले फेरि थप यसको जुन बेला अक्सिजन प्लान्ट खरिद गऱ्यौँ त्यति बेला हाम्रो टेन्डरमा छुटेको र हामीले त्यसलाई खरिद गर्न नसकेको किन हाम्रो हस्पिटल नबनेको हुँदा पाइपिङ सिस्टम राख्न सकेन र यसलाई रिफिल गर्नुपर्ने भयो। रिफिल गर्नुपर्ने भएपछि यस भूपेन्द्र थापाज्यूलाई अनुरोध गरेँ र अनि रौगङ्गामा दुई ठाउँमा खर्च नभएको एमाउन्टलाई बेनी अस्पताललाई उहाँहरूले सहयोग गर्ने गरेर मान्यज्यूले निर्णय गर्नुभएको छ। धौलागिरी गाउँपालिकाले 30 लाख छुट्याएको छ, त्यसबाट हामी भेन्टिलेटर र आइसियुलाई चाहिने अन्य सामान खरिद गर्छौँ भने यो जुन यो 95 लाखमध्येमा 14 लाख रुपियाँ जति करिब करिब 14 लाख रुपियाँ रौगङ्गा गाउँपालिकाले संसद विकास कोषको बजेट हामीलाई रकमान्तर गरिदिनु भयो र त्यसलाई नपुग रकम बेनी अस्पतालले समायोजन गरेर हामीले थप गर्ने गरी यसलाई टेन्डर गरेर 15 लाख 40 हजारमा टेन्डर भएर अहिले खरिद प्रक्रिया सम्पन्न भई हामी यो आजबाट उत्पादन सुरु गरेका छौँ। अक्सिजनली रोग हुँदो रहेछ, निरन्तर रूपमा प्रयोग गर्ने यहाँहरू अक्सिजन प्रयोग गर्ने महिनामा दुईचोटि चारचोटि आएर अक्सिजन लगाउने बिरामीहरू पनि हाम्रो करिब करिब 20-25 जना त्यही नेरोफेरोको हुनुहुन्छ भने यो चिसोको समयमा अत्याधिक बढ्दो रहेछ। यो अप्रत्याशित रूपमा दिनमै 20-30 जना मान्छे पनि यहाँ आएर सेवा लिएर जाने अवस्था छ र गाउँ गाउँमा मेन समस्या के छ भने गाउँ गाउँमा अक्सिजन लगाएर घरमै सिलिन्डर राखेर बस्ने बिरामीहरू धेरै हुनुहुन्छ र अहिले पनि उहाँहरू सम्पर्कमा हुनुहुन्छ। अबदेखि उहाँहरूले अब यहीँ आएर सिलिन्डर भरेर लैजाने व्यवस्था हामी मिलाउँछौँ। गत सालको सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशबाट प्राप्त बजेटअनुसार जुन अक्सिजन प्लान्ट सेटअप भएको छ त्यसले अक्सिजन हाम्रो वातावरणमै रहेको अक्सिजन 21% मात्रै हुन्छ, त्यही हावालाई तानेर त्यसलाई कन्सन्ट्रेट गरेर 91% अथवा 93%सम्मको चाहिँ हामी वातावरण रहेकै अक्सिजनलाई त्यो मेसिनले कन्सन्ट्रेट गराएर 91%सम्म चाहिँ मेडिकल अक्सिजन भन्छौँ हामीले, त्यसको रूपमा परिणत गरेर सिस्टममा ल्याउने त्यो कुरा चाहिँ सबभन्दा पहिलो कुरा। र अक्सिजन रिक्वायरमेन्ट भनेको स्पेसली पहाडी जिल्ला जहाँ चाहिँ दमका बिरामी हेरिन्छ उहाँहरू धेरै जसोलाई घरमै अक्सिजन राख्नुपर्ने परिस्थिति हुन्छ र यहाँबाट एउटा सिलिन्डर पोखरा लगेर भरेर लिएर आउनुको कस्ट त्यो अक्सिजनको कस्ट भन्दा त्यो कस्ट ठुलो पर्न जान्छ र एक दिनलाई हुने कुरा हुँदैन, जहिलेसम्म जीवित रहनुहुन्छ तहिलेसम्म प्रयोग गरिरहनुपर्ने परिस्थितिमा अब यहाँ प्रडक्सन प्लस फिलिङ प्रडक्सनले हामीलाई पनि सहज हुन्छ किनभने ठुलो सिलिन्डर हरेक दिन 2-3 सकिरहने परिस्थितिमा त्यसलाई पोखरासम्मको ट्रान्सपोर्ट सबै गर्दाखेरि जुन कस्ट ठुलो अस्पतालले अक्सिजनको लिनको लागि खरिद गर्न खर्च गरिरहेको त्यो अब कम भयो एउटा कुरा। अर्को कुरा यही क्षेत्रमा रहनुभएको बिरामीहरू जसलाई अक्सिजन घरैमा पनि प्रयोग गर्नुपर्ने परिस्थिति थियो उहाँहरूले पनि रिफिल गर्न पोखरा जानु पर्दैन, मेडिकल्ली ट्रिटमेन्टको लागि चाहिने अक्सिजन चाहिँ हामीले उहाँहरूलाई रिप्लेस गरिदिन चाहिँ सक्छौँ होला। यो राम्रोसँग फङ्सन भइसकेपछि आजबाट चाहिँ स्टाफ भयो फिलिङ गर्नुपर्ने चाहिँ स्टाफ भएको छ र सबसे ठुलो कुरा सेवाग्राहीलाई अस्पताल मात्रै नभएर जस्तो अब फेरिफेरिमा थुप्रै गाउँपालिकाहरूले एम्बुलेन्स चलाएका छन्, एम्बुलेन्सहरूले बिरामी लिएर ट्राभल गर्दाखेरि एम्बुलेन्स सकिहालेको खण्डमा आएर रिफिल गरेर जान सक्ने भयो, खाली सिलिन्डर बुझाएर भएको सिलिन्डर लिएर जान सक्ने परिस्थिति गर्न सक्छ। स्पेसली डोमिसिलेरी अक्सिजन र अस्पतालको जुन अक्सिजनको अभाव थियो त्यसलाई चाहिँ यो प्लान्ट र फिलिङ सिस्टमले हामीलाई चाहिँ त्यो अभाव प्रतिपूर्ति गर्छ र चाँडै नै हामी यसरी उत्पादन भएको अक्सिजनलाई बेडसम्म र अक्सिजन पाइपलाइन सिस्टम पनि जडान गरेर बेडमै अक्सिजन दिन सक्ने कति त हो जुन प्लान्टले निकाल्ने र फिलिङ चाहिँ एकचोटिमा 3 फिलिङ हुन्छ र 24 आवरमा 10 बस 12 फिलिङ गर्न सक्छ।